डालीमा बसे कहिले गीत गाउँछिन् त्यो बारी बनीमा सानोको माया यो मोटो भित्र सम्झना मनैमा डालीमा बसे कहिले गीत गाउँछिन् त्यो बारी बनीमा सानोको माया यो मोटो भित्र सम्झना मनैमा है रे तिजैको मेलैमा नाचौँ सँगै भेट भएको बेलैमा है रे लैमा तिजैको मेलैमा नाचौँ सँगै भेट भएको बेलैमा है नाचौँ सँगै भेट भएको सकिना तिमीलाई चिन्न भरिलै सकिना तिमीलाई चिन्न भरिलै कमाउनु पर्छ पैसाको बेट कमाउनु पर्छ पैसाको बेट मायाले खाना दिन्न भरिलै मायाले खाना दिन्न भरिलै मायाले खाना दिन्न भरिलै कमाउनु पर्छ पैसाको बिठो मायाले खाना दिन्न बरिलै मायाले खाना दिन्न बरिलै साँच्ची हो मायाले खाना दिन्न र साँच्ची नै नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई हामी तपाईँ मासमा उपस्थित छौँ यो हो कार्यक्रम चाहे नमस्ते बुटोल रहेको छ जुन तपाईँ मासमा नेपालकै सुन्दर नगरी बुटोलबाट हामी यति बेला तपाईँको मासमा छौँ स्कट नेपाल डट कम युकेबाट सञ्चालित छ र हामी छौँ तपाईँको सुन्दर नगरमा यति बेला 105 मेगाहर्ज www.radiosamaveshi.com.np पनि संसारभरि हामी गुन्जिरहेका छौँ कि भन्ने आशाका साथ हामी तपाईँ मासमा उपस्थित छौँ सँगै आजको विषयमा हामीसँग हुनुहुन्छ निकै राम्री अनि लोकप्रिय चर्चित गायिका हुनुहुन्छ उहाँ हुनुहुन्छ इन्दुजी हुनुहुन्छ इन्दु अर्याल होइन मायाले इन्दु भन्नु मन लाग्छ होइन इन्दिरा गैरेजी हुनुहुन्छ हामीसँग इन्दिरा गैरेजीलाई सँगै तपाईँ सम्पूर्णलाई यो स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ नमस्कार नमस्ते आरामै हुनुहुन्छ एकदमै के छ नयाँ ताजा हालखबर एकदमै ठिकै छ भन्नुभएको छ अहिलेलाई चाहिँ के भन्नुहुन्छ हेर्नु त सबैले त हजुरलाई हेर्नु भएको छ मलाई हेर्नु भएको छ मलाई जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भर्खर मात्र उपस्थित भएको छु भन्नुपर्छ स्कट नेपालमा पहिलोचोटि पनि आएको थिएँ एक वर्ष पहिला भन्नुपर्छ अहिले चाहिँ दोस्रो भेट हो मेरो चाहिँ यो गीत निकाल्नु भयो तिजको त्यसपछि फेरि इन्दिराजी तपाईँ मासमा आउन चाहनुभयो होइन एकदमै तपाईँलाई धेरै धेरै एकदमै चाहनु पनि हुन्छ र तिजको गीत कहिले चाहिँ बजारमा ल्याउनु भयो करिब 2 हप्ता जति भयो मेरो कोरियन साडी भन्ने कुमान अधिकारी दाजु र मेरो आवाजमा रहेको कोरियन साडी भन्ने मेरो एल्बम नै हो मेरो गीत हो भन्नुपर्छ यसपालिको त्यसको अहिले एकदमै चर्चामा पनि छ भन्नुपर्छ किन नि अब जापानी साडी होइन अब हुन्छ नि अस्ट्रेलियन साडी अनि त्यसै गरी चाहिँ अमेरिकाको साडी कतारको साडी मलेसियाको साडीलाई छोडेर तपाईँलाई कोरियन साडी नै किन चुज गर्नुभयो त कोरियन साडी कसैले ल्याउनु भएको थिएन कोरियामा खासै साडी नै लाउँदैनन् भन्ने कुरो आयो होइन राइट पाइँदैन भन्दाखेरि पनि तर पाइँदो चाहिँ रहेछ उहाँ चाहिँ नलाउनु फरक कुरा हो कोरियाको मान्छेले लाउनुहुन्न त्यो मैले मान्छु तर कोरियामा बस्ने हाम्रो नेपाली दिदीबहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै नै लाउनुहुन्छ त्यसैले हामीले कोरियाको नाम लेख्ने शरद पाण्डे हुनुहुन्छ होइन गीतकार शरद पाण्डेजी हुनुहुन्छ उहाँले लेख्नुभएको हो अनि उहाँले सोचेर लेख्नु भएको हो कोरियाको नामै नआएको भएर होला सायद त्यसमा यी विषयमा हामी कस्तो छ त कोरियन साडीमा शब्दहरू कस्ता छन् त हामी त प्रत्यक्ष तपाईँ आउनु भएको छ तपाईँको मुखारबाट हामी सुन्छौँ धेरै दर्शकले तपाईँलाई हेर्नु भएको छ श्रोताले सुन्नु भएको छ हामीलाई कोरियन साडी तिजको गीत सुनाइदिनुहोस् न एकदमै म गाउँछु यसपालि तिजमा कोरियन साडी लर्काउँदै नाचिन्छ जिपरे पर्ला माइतीको आँगन थर्काउँदै नाचिन्छ यसपालि तिजमा कोरियन साडी लर्काउँदै नाचिन्छ जिपरे पर्ला माइतीको आँगन थर्काउँदै नाचिन्छ है नाचिन्छ
अर्को देशमा मरिन्छ बाँचिन्छ, अर्को देशमा ओइ मरिन्छ बाँचिन्छ। आहा, धन्यवाद यहाँलाई। अर्को तिजमा मरिन्छ बाँचिन्छ कोरियन साडी भनिरहने क्रममा टक्क मलाई पनि छोयो, किनकि हस्बेन्ड कोरियामा हुनुहुन्छ नि त। तर एउटा कोरियन साडी चाहिँ छैन है, नलगाए पनि खोजेर ल्याइदिनु भन्नुपर्छ, इन्दिराको गीत साझा बजारमा खोजेर चाहिँ ल्याइदिनुपर्छ है भन्नुपर्छ सायद होइन। र यो सङ्गीतहरू झिक्ने क्रममा, तिज गीत एकदमै लागिराख्ने क्रममा त छाड मछाड छ होइन, धेरै साथीहरूको तपाईँकै मार्छ पनि तिज गीतहरू बजारमा आइरहेको छ। यो भिडमा मेरो गीत नै चल्छ र मैले राम्रो गीत पस्केको छु जस्तो लाग्छ कि लाग्दिनँ? अहिले त एकदमै त्यो पहिला पहिला त अब सबैको बिचमा त्यस्तै त होला भन्ने हुन्थ्यो, खासै चल्दैन होला त्यही पनि आफ्नो रत्त पुरा गरौँ भन्ने जस्तो हुन्थ्यो। अहिले पनि ठिकै छ, अहिले अब अग्रज कलाकारहरूसँग पनि सहकार्य गरौँ भनेर एकपटक कमल दाजुसँगै कुरा गरेर उहाँसँग सहकार्य गर्ने अवसर पनि मिल्यो होइन, जस जसै एकदमै आफ्नो प्रयासले गर्दाखेरि मिल्यो र सोचेभन्दा राम्रो पनि भएको छ। सोचेभन्दा राम्रो त यसै पनि मान्छे राम्रै हुनुहुन्छ, चिटिक्क परे कि पातली होइन, गोरी छुँदाने मैला लागेर जस्तो हुनुहुन्छ हाम्रो इन्दिरा चाहिँ। यो सुन्दरताको राज के होला? सुन्दरता त हेर्ने नजरहरू नै त्यस्तै होला न है, मतलब सुन्दर छ जस्तो लाग्दैन, अरूले भन्दाखेरि होइन कि जस्तो लाग्छ। होइन तपाईँ वास्तवमा फेसबुक वालमा भन्दा तपाईँ प्रत्यक्ष त्यति राम्री लाग्छ मलाई, जुन तपाईँलाई मैले भनि पनि रहेको हुन्छु होइन। र यसरी राम्री भइकन यो क्षेत्रमा लाग्नुमा कतिको अप्ठ्यारो छ कि छैन? म राम्री भएँ भनेर यो क्षेत्रमा लागेको त होइन, तर धेरैले होइन, यो रूपलाई चाहिँ निहाल्ने मान्छे, रूपलाई चाहिँ चोर्न खोज्ने मान्छे, रूपलाई चाहिँ लुट्न खोज्ने मान्छे, रूपलाई चाहिँ हुन्छ नि नजिक ल्याउन खोज्ने मान्छेको भिडभाड कतिको छ भन्नु खोजेको? एकदमै हुनुहुन्छ, तपाईँ मान्छे पनि राम्रै, स्वर पनि उस्तै राम्रो, गीत पनि राम्रो भन्नुहुन्छ, एकदम प्रशंसा गर्नुहुन्छ। मैले भन्छु पहिला चाहिँ मेरो गीतको कुरा गर्नुहोस्, गीत कस्तो छ, शब्द कस्तो छ, लय कस्तो छ, पहिला त्यतातिर हेर्नु, त्यसपछि मान्छे हेर्नु। कस्तो मिठो रिप्लाई है तपाईँको। र यो रिप्लाई गरिराख्ने क्रममा उहाँहरूको रिप्लाई तपाईँ मासमा पक्का पनि ओहो, केटी चाहिँ देख्दा सिधा भए पनि एकदमै ट्यालेन्ट रहेछ है, बाटी रहेछ, यसलाई फसाउनु चाहिँ सकिन्न भन्ने टाइपको प्रति उत्तर मनमा चाहिँ सोच्नुहुन्छ नि जस्तो मलाई लाग्यो। एकदमै सोच्नुहुन्छ, एकचोटि बोलेको मान्छे अर्कोचोटि सोचेर बोल्छ जस्तो लाग्यो मलाई हो। एकदमै पहिला चाहिँ अब मान्छे नभनेको भन्नुहुन्छ, कति कुरा गरिहाल्नुहुन्छ, त्यसपछि अब मेरो एन्सर सोच्योभन्दा अलिकति फरक तरिकाले आउँछ हजुर, त्यसपछि चाहिँ फरक रहेछ जस्तो लाग्छ होला नि, देख्दा जस्तो त मान्छे हुँदैन। एकदमै एकदमै मन चोर्नेको भिड, यति राम्रो सुन्दरीलाई यो उमेरमा यो जवानीमा जो कोही पनि हुन्छ त्यसलाई हामीले कसरी ल्याउने, कसरी रिप्लाई गर्ने भन्ने कुरा निर्भर पर्छ। यदि साथी नै बन्न आएको भने यसै पनि बोलेर हुन्छ, यदि साथी बन्न र अन्य कुरा खोज्न आएको भने त्यो मान्छेहरूको दिनबाट बोल्दै बोल्दैन आफ्नो परिचय आफै दिएर जान्छन् होइन। एकदमै र यो विषयमा हामी रमाइलो कुराकानी सँगसँगै तपाईँको मिठो आवाजमा हामी बोल्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ हामीलाई? मैले यसपालिको तिजमा चाहिँ अलिक जमेरै लागे जस्तो लागिरहेको छ आफूलाई पनि है। यसपालि अर्को गीत जुल्फी लगाउँदै भन्ने पनि भाइ बिरुजीसीसँग सहकार्य गरेर अर्को गीत पनि एकदमै रमाइलो गीत छ, बजारमा ल्याएको छु, माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु कलाकारले, त्यही त हो है भन्ने नै के भन्छन् र, माया गरिदिनु मेरो गीतलाई सधैँ त्यही भनिदिने है, माया गरिदिनु माया गरिदिनु भन्ने, अनि त्यसपछि कति भूमिका बाँडेको इन्दिराले छिटो गीत सुनाइने हुन्थ्यो भन्ने उहाँलाई लागिरहेको छ। म साइकोलोजी पढेको मान्छे अलिकति बुझ्छु कि एकदमै ठिकै छ, म पनि एक टुक्का चाहिँ गाइदिन्छु जुल्फी लगाउँदै। रात्रि बसडी तुलसीपुर जाँदा, रात्रि बसडी तुलसीपुर जाँदा, मायालाई देखेको हो, मायालाई देखेको, यो तिज मारेछ बटौली सहर, यो तिज मारेछ बटौली सहर, भेटु न लेखेको हो, भेटु न लेखेको, माया त्यो तिम्रो जुल्फी नाच लर कलर काउँदै, माया त्यो तिम्रो कम्मर भाँच मर कमर काउँदै, माया त्यो तिम्रो जुल्फी नाच लर कलर काउँदै, माया त्यो तिम्रो कम्मर भाँच मर कमर काउँदै, भाँच मर कमर काउँदै। भाँच मर्क मर्काउँदै होइन, कतिको मर्काउनु छ यो पातलो, सायद
सानो छ कम्मर मलाई एकदमै रहर लाग्छ तर आउँदैन पीडा मनाएको कुरा मर्काउन आउँदैन है मर्काउन एकदम रहर लाग्छ अरूले गरेको देख्दाखेरि म पनि त्यस्तै गर्न पाए कस्तो हुँदो भने जस्तो लाग्छ तर आउँदैन ट्राई चाहिँ गरिरहन्छु तर आउँदैन साँच्चै तपाईँ यो क्षेत्रमा लाग्ने क्रममा अविवाहित हुनुहुन्छ होइन त्यो सुन्दरी अविवाहित भन्ने बित्तिकै चाहिँ धेरैलाई चाहिँ अलिकति हुन्छ नि अलिकति रमाइलो पनि भयो होला होइन तपाईँले एउटा यो भनौँ कि नभन म अखो मखो परे हस्पिटलमा पनि जब गर्नुहुन्छ होइन नर्स हो नर्स होइन म जस गौतम बुद्ध सामुदायिक मोटर हस्पिटलमा कार्यरत छु कार्यरत हुनुहुन्छ हजुर कार्यरत हुने क्रममा त्यहाँका धेरै कुराहरू तपाईँलाई थाहा हुन सक्छन् मान्छेले भनिन्छ कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ भन्छन् जस्तै इन्दिरा अब यहाँसम्म आइरहँदा यहाँसम्म शिक्षित भइरहँदा फेरि चाहिँ यौवन के होला यौवन यौवन भनेको त अब छुट्टा छुट्टै तरिकाले परिभाषित गरिन्छ होइन यौवन भनेको अब एकपटक आउँछ सबैको आउँछ होइन एउटा चञ्चल पनि म चाहिँ अब अलिक चञ्चल छु होइन अब धेरैलाई त्यस्तै हुन्छ होला चञ्चल मन भएको बेलामा कहिलेकाहीँ एकदमै मन तर्फिरहेको बेलामा बिस्तारमा लडीबुडी गरेको बेलामा चाहिँ कसरी आफूले आफूलाई कन्ट्रोल गर्नुहुन्छ त्यस्तो त्यस्तो चाहिँ हुँदैन तर यो भने राम्रो छु कि जस्तो लाग्छ कहिलेकाहीँ होइन यताउता नकल पार्न मन लाग्ने यताउता हुन्छ नि उमेरमै हो सबै रमाइलो गर्ने यताउता हुन्छ जस्तो लाग्छ नि अनि धेरै मेकअप गर्नु मन लाग्ने छिट्टो गर्ने अब कोठामा भएको बेलामा अनि साडी लगाउने राम्री हुने फोटो खिच्ने अरू धेरै के छटपटी हुन्छ त्यसपछि नक्कल पार्ने फोटो खिच्ने होइन साँच्चै कस्तो रमाइलो कुरा क्यानभस यो 30 गीत हामी बजारमा देखिरहेका छौँ धेरै सुटिङहरू भइरहेका पनि छन् एकदमै हामी विकृति पनि देखिरहेका हुन्छौँ 30 गीत भनिन्छ साडी लड्काइन्छ होइन काममा त साडी फालिन्छ त्यो साडी कहाँनिर लगाइरहेको छ भन्ने कुरामा ध्यान दिन तपाईँको गीतमा यस्तो हामी देख्न पाउँछौँ कि छैन नै म त्यस्तो छैन म चाहिँ ठिकै छ जसरी पनि मलाई शरीर देखाउनुमा अन्त छोप्नुमै राम्रो हुन्छ तपाईँले पहिला पनि भन्नुभएको थियो यहाँ आउँदाखेरि त्यो कुरा मलाई एकदमै मनमा पनि लागिरहेको छ है मलाई त्यस्तै लाग्छ कहिले पनि देखाएर अगाडि जान्छु जस्तो लाग्दैन शरीर एकदमै ढाकेकै राम्रो हुन्छ त्यसैले म त्यस्तो खालको कपडा पनि लगाउँदिनँ लगाएको पनि छैन लगाउन पनि नपरोस् जस्तै कुनै नारीको एउटा ठुलो इज्जत भनेको अलिकति लजालुपन पनि हो होइन ढाकेकोमा के होला भने जिज्ञासा हुन्छ भने देखाएकोमा त्यसको खासै महत्त्वै रहँदैन होइन हेर्ने दृष्टिमा चाहिँ फरक पर्ने कुराहरू यी सबै त्यही मिठो कुराकानी जोड्दै होइन यो उमेर अनुसारका कुराकानीहरू जोड्दाखेरि चाहिँ हामी तपाईँको फेरि मिठो आवाजमा भुल्न चाहन्छौँ कुन गीतबाट हामीलाई मनोरञ्जन गर्नुहुन्छ मैले यसपालि अहिले चाहिँ मेरो गीत भन्दा पनि शर्मिला दिदीको पहिल्यैदेखि गाउने गीत थियो पुरानो गीतहरू जस बुढाबुढाका नभएरले पनि मन पराउने खालको त्यस्तो खालको गीतहरू गाउनुहुन्थ्यो मैले त्यो गीत गाउन चाहन्छु है आज मेरो माइत जाने पहाडो आज मेरो माइत जाने पहाडो गोठै मार माले गाई बारे लै किन होला गोठै मार माले गाई बारे लै किन होला बाबा भाइ आउँदा हुन्ने लिन बाबा भाइ आउँदा हुन्ने लिन आएनन् मेरा दाजु भाइ बारे लै किन होला आएनन् मेरा दाजु भाइ बारे लै किन होला अह आएनन् बरिलै दाजुभाइ मेरा किन होला होइन यहाँको त बिहे भएको छैन तर त्यो फिलिङ्समा डुबेर गीत गीताउँदा पनि आनन्द लाग्छ हो
एकदमै आनन्द लाग्छ मलाई यस्तो यस्तो यति बेला तपाईँको लागि कति धेरै कमेन्टहरू छन् तपाईँको यस्तो मिठो सुन्दर ओठबाट हामी वाचन गर्न लगाउँछौँ राम्रो गाउनुहुन्छ इन्दिराजीले गीत इन्दिराजीको प्रतिभा देख्दा खुसी लाग्छ एकदमै सपोर्ट गर्ने मान्छे हुनुहुन्छ मलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि धनराज बोगटी हुनुहुन्छ नाइस हुनुहुन्छ थ्याङ्क यू सो मच टिकाराम थपली आउनुहुन्छ मुस्कान मात्रै धेरै भयो भयो भन्नुहुन्छ मेरो नामै मुस्कान राखिदिनु न त आरबी थापा हुनुहुन्छ हजुर दुवै शिषलाई नमस्कार राम्रो पनि नमस्कार डबल बाइक छेत्री हुनुहुन्छ ए इन्दु मिस नमस्कार है हुनुहुन्छ उहाँ सघाएर पनि गरेको साथी हुनुहुन्छ उहाँ चाहिँ साथीहरूले हेरिरहनु भएको छ एकदमै जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ र घर गएर सबैको कमेन्टको रिप्लाई गर्नु सकेसम्म रिप्लाई पनि दिने प्रयास गर्नेछु हामी यही बसेर पनि कमेन्ट दिन सक्छौँ होइन अब हुन्छ नि टाइम मिलेसम्म हामी पक्का पनि लिनेछौँ तपाईँले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ कहाँबाट होला कुन एफएम होला भन्नुभएको छ होला नेपालकै सुन्दर नगरी भुटोलबाट हामी छौँ भुटोल राजमार्ग चौराहा 105 MHz रेडियो समावेशी www.radiosamaveshi.com.mp बाट पनि हामी संसारभरि गुन्जिरहेका छौँ भने skatnepal.com तपाईँको सुन्दरमा हामी म प्रस्तुता प्रेरणा केसी र सँगै चाहिँ एकदमै ब्युटिफुल लेडी हाम्रो इन्दिराजी हुनुहुन्छ हामीसँग र साङ्गीतिक क्षेत्रलाई मा तपाईँ लागिरहँदा कुनै प्रस्ताव आउँछ बिहेको साङ्गीतिक क्षेत्रलाई त्याग्नुपर्छ मसँग बिहे गर्नको लागि र सरल जीवन बिताउनुपर्छ मात्र गृहिणी भन्ने त्यस्तो टाइपको प्रस्ताव आयो भने एकदमै सक्षम छ एकदमै राम्रो छ एकदमै योग्य व्यक्तिले त्यस्तो त्यो वाचन गर्छ भने के गर्नुहुन्छ सङ्गीत क्षेत्र छोड्नुहुन्छ या त्यो प्रस्तावलाई स्वीकार्नुहुन्छ पहिलो कुरा त मेरो कुरालाई मन पराउनु पर्छ मैले मेरो रहरै मारेर अर्कोको खुसीको लागि म जिउन सक्दिनँ मेरो रहर हो मेरो इच्छा हो त्यो त पुरा गर्न पाउनु पऱ्यो नि सके सपोर्ट गर्ने होइन भने त्यसको लागि बाधक त बन्नु भएर नि सकेसम्म सपोर्ट गर्ने खालको नै मान्छे चाहिन्छ मलाई होइन यदि सक्नुहुन्न सपोर्टै गर्न सक्नुहुन्न भने चाहिँ विरोध चाहिँ नगर्नु त्यस्तो खालको चाहिँ हुनुहुन्न त्यस्तो भयो भने त एउटा दबाब हुन्छ अर्काको लागि किन जिउने हो र जिन्दगी आफ्नो आफ्नो लागि जिउने हो त्यस्तो लाग्छ तर यही प्रसङ्गमा कुराकानी जोडिराख्ने क्रममा पहिला पनि डिभोर्सहरू हुन्थे होइन तर त्यति छापछाप त थाहा नपाएको हो कि फेसबुक नभएर हो कि हाम्रो यो सञ्चार क्षेत्र अलिक कम भएर हो कि जस्तो पनि लाग्छ तर आजभोलि धेरैको डिभोर्स भएको छापछाप त हामी देख्न पाउँछौँ सुन्न पाउँछौँ हुन त सेलिब्रिटी भएर पनि त्यो थाहा पाइएको होला सर्वसाधारणमा पनि त्यो धेरै हुनसक्छ तर पनि यस्तो लाग्छ कि मलाई आजभोलिका नारीहरू सक्षम भए होइन आफ्नो जिन्दगी आफै पाल्न सक्छु म सक्छु भनेर उसको दमनमा हामी किन बस्ने त भनेर पनि सहजै डिभोर्स दिनुहुन्छ पहिला पहिलाको नारीहरू अलिक असक्षम हुनुहुन्थ्यो म डिभोर्स गरेपछि कहाँ जाने के गर्ने बालबच्चा कसरी पढाउने भनेर सहेर होइन रोई रोई बस्नुहुन्थ्यो तर आजभोलि चाहिँ एकदमै तपाईँ जस्तै आवाज उठाउने व्यक्तित्वहरू धेरै हुनुभएको छ सहेर दमनमा चाहिँ बस्नुहुन्न एकदमै बस्नुहुन्न किन बस्ने आफ्नो केही गर्नै नसक्ने एउटा अपाङ्गै अरूको सहारामै बाँच्न पर्ने स्थिति भएमा बल्ल अरूको त केही न केही सहनुपर्छ भन्ने त्यस्तो भावना पनि हुन्थ्यो आफै गर्न सक्ने भएपछि त कसैले कसैको केही सहनेवाला पनि छैन पहिला पहिला त त्यो खालको पढाइ पनि भएन बुझ्नु पनि भएन सानै बच्चैमा बिहा हुन्थ्यो घर गयो केही पनि थाहा हुन्थेन जे शिक्षा दियो त्यतिमा त थाहा हुने हो त्यहाँभन्दा केही थाहा थिएन डराउनु हुन्थ्यो आफूभन्दा ठुलासँग डराउनु के कुरामा डराउने भन्ने अहिले त अब धेरै पढेको यताउता धेरै बुझेको हुनुहुन्छ त्यही भएर कानेर डराउनुपर्छ कस्तो गर्दा डराउनुपर्छ के गर्दा ठिक हुन्छ के गर्दा नराम्रो हुन्छ त्यो त धेरैले बुझ्नुहुन्छ प्रसङ्गसँगै हामी फेरि तपाईँको मिठो आवाज सुन्छौँ ठिकै छ म योभन्दा पहिले लोकदोरी गाउँछु मेरो आफ्नै रात्रिवास भन्ने प्यारो भाइ पोहोर सालको तिजबाट रात्रिवास अनि मायाले खाना दिन नपरेले सँगै सहकार्य गरेको भाइ दिनेश पाण्डेलाई पनि एकदमै सम्झन चाहन्छु यो ठाउँमा आएर उही भाइले गर्दा नै म आज यो ठाउँमा पुगेको छु बाटो देखाइदिने म भन्दा जुनियर भए पनि उसले एकदमै सहयोग गरेको छ नभन्नुपर्छ भाइ नै हुन् मेरो लागि ल कतारदेखि हेर्नु भएको छ माधव पाण्डेजीले यहाँलाई धन्यवाद दिन चाहन्छु हामी तपाईँको लागि उपस्थित छौँ साथ दिनुहोला हेरेर अनि कलाकारको कलालाई लाइक गरेर कमेन्ट गरेर अनि सेयर पनि ल एकदमै ल हुन्छ म एउटा रात्रिवास अनि एकदमै राम्रो मार्केट लिएकै थियो भन्नुपर्छ त्योले पनि मलाई धेरै चिनाएको थियो त्यही गीत नै गाउँछु हस्
बरु एक दिन ढिला भए निकै फरक पर्दैन तर मैले रातिमा खासै यात्रा गर्दिन काठमाडौँको रात्रिवास बोटल जानेछ बोटल जानेछ बोटल जानेछ छोरी मान्छे रातिमा एक्लै हिँड्न दिँदैनन् बहिनीसँग आकी छु बहिनी सानेछ बहिनीसँग आएकी छु बहिनी सानी छ छोरी मान्छे एक्लै हिँड्न दिँदैनन् होइन कहिले कहिले लाग्दैन तपाईँ एक्लै सहयात्रा गर्नु चाहिँ गर्नु न यात्रामा गर्न त धेरै जसो मलाई अब धेरै फुर्सद पनि नहुने होला नराटिकन भन्नु सहयात्रा गर्ने क्रममा सिटमा कस्तो खालको व्यक्ति बसिदिए हुन्थ्यो जस्तो लाग्छ हेन्डसम हुन्छ नि हेन्डसम टाइपको कुनै जेन्ट्सको आगमन भइदिए हुन्थ्यो जस्तो लाग्छ या एक्लै सहयात्रा गर्न पाए जस्तो लाग्छ या के सोच्नुहुन्छ त्यति बेला जब तपाईँ बस्नुपर्छ सिट खाली छ एकदमै अब देशको यात्रा छ भने त ठिकै छ जो परे पनि ठिकै छ राम्रै खालको मान्छे परोस् जो भएर भन्ने हुन्छ है ह्यान्डसम खालको त्यस्तो खालको परे पनि ठिकै छ भने तर रातको चाहिँ गर्दाखेरि म धेरै जसो अब नाइटमा हेरिरहन्छु होइन त्यो हुँदाखेरि चाहिँ टिकट लिँदाखेरि चाहिँ मलाई भन्छु लेडिजले नै राखिदिनु मेरो साइडमा त्यो भनेर लिन्छु मैले यति राम्री मान्छे तपाईँसँग बसेर कफी पिउनको चाहनेहरूको भिड त्यत्तिकै छ त्यो कुरालाई मैले प्रसङ्ग जोडिनँ तर इन्दिर चाहिँ कोही यस्तो व्यक्ति जोसँग एक कप बसेर मिठो कफी पिउन चाहन्छ त्यो व्यक्तिको होला अहिले त त्यस्तो खासै छैन हजुर होइन हुन्छ नि प्रेरित ऊबाट प्रेरित भएको व्यक्ति ऊबाट केही शिक्षा पाएको व्यक्ति उसँग रहेर एक कप चिया खाँदासम्म पनि हामीले केही हुन्छ नि ज्ञानवर्धक कुरा थाहा हुन्छ जस्तो त्यस्तो टाइपको व्यक्ति हुन्छ नि एकदम हुनुहुन्छ उनीहरूलाई तर नाम लिँदैन है दार्जिलिङ पुस्तकालय आएकै त छ उहाँसँग बसेर कफी खाने मान्छे को होला भने धेरैलाई जिज्ञासा भइसकेको छ प्लिज हिन्दूजी भन्नुहोस् मनको कुरा भनिहाल्नुहोस् जनता जान्न चाहन्छन् धेरै त्यस्तो त हुँदैन तर अहिले चाहिँ मैले नभनिहालौँ है अहिले नभनौँ पछि भन्नै सक्ने स्थिति त्यस्तो आएछ भने चाहिँ भन्न चाहिँ छ त्यसो भए उहाँको उहाँको एकल फोन आउँदा पनि हिन्दू खुसी हुन्छ एकदम उसको आयो कि भन्यो हेर्दा अर्कैका आउँछ त्यस्तो लाग्छ बोर हुन्छ है अनि हजुरले कुनै कुरा पोस्ट गर्नुहुन्छ होइन यो सत्य सत्य कुरा पोस्ट गर्नुहुन्छ उसले हेरेकी नै हुन्छ होइन अनि त्यसपछि ओ माई गॉड अहिलेसम्म हेरेको छैन भन्ने हुन्छ जब उसले हेरेर लाइक गर्छ नि पुग्यो तर हामी जाँदै जाँदैनौँ लाइक पनि हान्यो कि हानेन पुरा लाइक पनि हेर्नु थालिन्छ जब उसको लाइक आउँछ त्यसपछि ओ माई गॉड पुग्यो है अब भने हामी तल को कोले के गरे थाहै हुँदैन त्यतिकैमा पनि यति सन्तुष्टि लाग्छ कि हामी हरेक कुराहरू पोस्ट हामी मात्र एकजनाको लागि पनि गरिरहेको हुन्छौँ कहिलेकाहीँ एकदमै उसले पढिदियोस् त्यो स्टाटस उसले हेरिदियोस् त्यो पिक भनेर होइन माया चाहिँ अब जति बाँड्यो भने नसिद्धिने होइन जसलाई पनि बाँड्न सकिने रातभरि कुराहरू पनि अझै प्यास नमेटिने एकदमै है सङ्गीत क्षेत्रमा कतिको गाह्रो हुँदो रहेछ त यहाँसम्म इन्दिरा भनेर चिनाउनको लागि एकदमै गाह्रो छ सङ्गीत सोचे जस्तो छैन मैले पनि अहिलेसम्म जति गरिरहेको छु गाह्रो नै भइरहेछ होइन सजिलो चाहिँ छैन जति अगाडि आउँदाखेरि सजिलो देखिन्छ त्यो चाहिँ सजिलो छैन सजिलो छैन भने अहिलेको एकदमै प्रतिस्पर्धात्मक बजारमा होइन आफूलाई छुट्टै पहिचानको साथमा चिनाउन पनि एकदमै गाह्रो छ सङ्घर्ष धेरै गर्नुपर्छ सङ्घर्ष गर्दा गर्दै पनि सफल हुन नसकेका धेरै क्षणहरू रुचि केमा छ सङ्गीत बाहेक मेरो पढाइ नै हो अलि राम्रो पढाइ भइदियो हुन्थ्यो फेभरेट चाहिँ मलाई नेपाली नै लाग्छ साहित्यतिर त उता राम्रै लाग्छ होइन त्यही नै हो अनि जीवनलाई निहाल्दा जीवन सुख कि दुःख जीवन चाहिँ सङ्घर्ष जीवन सङ्घर्ष हो एक पल खुसीको लागि हजारौँ सङ्घर्षहरू गर्नुपर्छ तर एउटै खुसीले पल पल सम्झी सम्झी त्यही सुखलाई सम्झी सम्झी पल पल सङ्घर्ष गर्न सिकाउँछ होइन
धेरै सङ्घर्ष गरेर एउटा खुसी प्राप्त भयो भने पनि सङ्घर्ष गर्न सिकिन्छ, दुःख र सुख सम्मिश्रण नै हो, सम्मिश्रण नै हो भने सुख दुःख जीवनको सम्मिश्रण हो, एक बिना अर्को पूरक हुन सक्दै सक्दैन, नङ र मासु जस्तै जस्तै जीवनमा चाहे तपाईँलाई पनि थाहै छ होइन, जीवनमा चाहे हामी सुखै सुख हुने हो भने जस्तै दुःखको अनुभूति लिन जान्दैनौँ, दुःख नपर्ने भने हामी सुखको आनन्द कसरी लिउने भनेको थाहै पाउँदैनौँ, अनि मिलन मात्रै हुने हो भने त्यो हुन्छ नि त्यतिको अर्थ हुँदैन, हामी बिछोड हुन्छौँ र त मिलन हुन्छ अब भन्ने बेलामा कति एक्साइटेड हुन्छौँ होइन, अनि जब हामी आँसु छ र त हाँस्दा मुस्कुराउँदा आनन्द लाग्छ, त्यसरी एकअर्कामा पूरक छन्, सुखमा नमातिनु र दुःखमा नआतिनु भन्ने उखानसँगै तपाईँको मुखबाट फेरि अर्को हामी मिठो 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 सङ्गीत या गीत सुन्छौँ। मिठो गीत सुन्ने एकदमै समस्या भइरहेको छ है, तर गाउँछु गाउनलाई आएको है, अब कुन चाहिँ गीत गाउँ भनेर सोध्दैछु है एकैछिन। मेरो दसैँको गीत नै गाउँछु है, पहिला पनि गाएको थिएँ तर फेरि यहाँ आउँदाखेरि मलाई त्यही गीतै गाउनु मन लाग्यो कि। बाबा आमा बाल बच्चा पानी, बाल बच्चा पानी तिम्रै बाटो हेर्दैछ दिन गाने परदेशीको कहानी यस्तै हो भन्छौ दसैँ आयो तिहार आयो तिमी फर्के आएनौ त्यस्तै हो भन्छौ बालबच्चा पनि बालबच्चा पनि तिम्रै बाटो हेर्दैछ दिन गाने परदेशीको कहानी यस्तै हो भन्छौ दसैँ आयो तिहार आयो तिमी फर्के आएनौ यस्तै हो भन्छौ दसैँ आयो तिहार आयो तिमी फर्के आएनौ यस्तै हो भन्छौ दसैँ आयो तिहार आयो तिमी फर्के आएनौ यस्तै हो भन्छौ, धेरै मङ्सिर आयो वैशाख आयो होइन लगन आयो तर तिमी आएनौ, तिमीलाई चाहिँ खुरी बसेको छु खालि यस्तै हो भन्छौ क्या हिन्दु है, तर्पिँदा तर्पिँदा सिरानी कतिको भिज्ने गर्छ कहिले काहीँ त्यति धेरै तर्पिन्न म धेरै दिन बिताउनु पर्छ जस्तो लाग्छ त्यति धेरै तर्पिने चाहिँ होइन, गीत चाहिँ दसैँ र तिहारको बेलामा मैले गाउँदाखेरि धेरैलाई समेट्ने भएको हुनाले दाजु हुनुहुन्छ समर परिवार दाजुको एउटा शब्दमा प्यारो साथी सरुमा रासेनी उहाँको शब्द अनि सुमन दाईको र मेरो स्वर त्यसै गरेर उहाँकै सुमन परिवार दाजु र मेरो अभिनय पनि रहेको गीत भएर होला एकदमै माया लाग्छ। यहाँ हुनुहुन्छ राज अधिकारी अर्का खान्छी बाटो हुनुहुन्छ, आज त हातमा रात चुरा अनि निधारमा रात टिकी आहा कति सुहाएको हो भने अरे भन्नुभयो होला है, म्यारिड हो कि भन्ने पनि सोच्नुभयो होला रात टिकाले, तर होइन अनम्यारिड हो यही हो बेला सोच्नुहोस् है, त्यसरी हुनुहुन्छ श्रीधर कर्णेल हुनुहुन्छ स्वर राम्रो छ बेस्ट अफ लक कोरिया बाट हेर्नु भएको छ यहाँलाई धन्यवाद दिन चाहन्छु, माधव हुनुहुन्छ जनता जान चाहन्छु भन्नुहोस् न भन्ने त्यसै गरी हुनुहुन्छ हुनुहुन्छ राज अधिकारी अर्को खाँचे हुन्छ दिजु जुल्फी गीत जाओस् त अरे जुल्फी लड्काउँदै तिमीहरूको हाँसो काफी छ भन्नुभएको त छ अभि उप्रेतीजीले थ्याङ्क यू सो मच है, कति हुनुभएको त हाँसो पनि पर्छ नि है, ल जुल्फी लड्काउँदै नै गाउनु भन्नुभयो नाच्नै खोज्नु भयो जस्तो लागिरहेछ है, छिटो छिटो गर्नुहोस् भन्नुभएछ त म ड्युटी जानु परिसक्यो छिटो गर्नुहोस् रे माया त्यो तिम्रो जुल्फी नाच लर कलर काउँदै माया बरुले कमर भाँच मर कमर काउँदै माया त्यो तिम्रो जुल्फी नाच लर कलर काउँदै माया बरुले कमर भाँच मर कमर काउँदै भाँच मर कमर काउँदै
आएन के आउँछ आउँछ कसको याद आएर हो रुकेको इन्दु अलिकति गाह्रो भयो एकछिन पछि यादले रोक्यो क्या यादले होइन अलिकति बोलिरहेको छ मलाई फेरि यति बेला हुनुहुन्छ माधव पाण्डे हुनुहुन्छ ल है हजुरहरूले रमाइलो गर्दै गर्नुहोस् म त नाइट ड्युटी जाने मर्जु सुत्नु पर्यो भन्नुभएको छ विचार आए यसो माया लाग्छ विदेशमा हुनुहुन्छ रात दिन नभनिकन कमाउनु भएको छ आफ्नो धेरै ख्याल राख्नु होला आफू भए संसारसँग भए कोही केही पनि छैन पनि भन्न चाहन्छु आफ्नो धेरै ख्याल राख्नुहोस् है माधवजी र त्यसै गरी हुनुहुन्छ हामीसँग राज अधिकारी हुनुहुन्छ लौ लौ अब म पनि चाँडै फर्केर आउँदैछु दिजुआरे लक्ष्मणजी हुनुहुन्छ बिरु जीसीसँगको अहिलेको तिज गीत प्लिज भन्नुभएको छ उहाँले एकदमै हुन्छ गाउँछु त्यही नै हो जुल्फी लगाउँदै नै हो गाउँछु म एकदमै नाइस वाइस किप इट अप भन्नुभएको छ होइन शरद पाण्डे हुन्छ भन्थ्यो इन्दिरा त्यो मनको त्यो मनमा को छ जनता जान चाहन्छ औधी मिठो हो के आवाज रे तपाईँ नै हुनुहुन्छ भनेर भन्न चाहिँ सुत्नु भयो त ल के मलाई भन्नु होला आज इन्दिराले यति भनिदिएपछि उहाँ चाहिँ सुत्नुहुन्न बरु अब मैले उहाँलाई सोचिरहेको छु एकदमै सोचिरहेको छु किन भन्दा नि उहाँले यति मिठो गीत लेख्नु भएको छ उहाँले उहाँकै शब्दहरू मैले गाइरहेको छु उहाँले यति मिठो गीत लेखेर मलाई यति सामु चिनाउनु भएको छ उहाँलाई नसम्झिने त कुरै आउँदैन है त्यही भएर सम्झिनु भएको छ अब हामी गीतबाटतिर जान्छौँ नफुर्क्याउ काले तिजाको दिनमा नफुर्क्याउ काले तिजाको दिनमा धेरै गफ दिएर धेरै गफ दिएर तिमीलाई पाउन मै व्रत बसे तिमीलाई पाउन मै व्रत बसे पानी नपिएर हो पानी नपिएर माया त्यो तिम्रो जुल्फी नाच लर कलर काउँदै माया बारुले कमर भाँच मर कमर काउँदै माया त्यो तिम्रो जुल्फी नाच लर कलर काउँदै माया बारुले कमर भाँच मर कमर काउँदै भाँच मर कमर काउँदै साँच्चै तपाईँले गाउँको इन्टरभ्यूमा चाहिँ तपाईँ मन भएको हेर्नुहुन्छ कि धन भएको हेर्नुहुन्छ भने तपाईँले धन भएको भन्नुभएको थियो त्यसको चर्चा परिचर्चा धेरै नै भएको थियो होइन धन भएको व्यक्ति भेट्नुभयो कि नभेटेर नै रहिराख्नु भएको हाम्रो हिन्दी र एकदमै धन भएको मान्छेहरू भेटिरहेको छु तर पनि कस्तो के मिल्दैन के मिल्दैन कसैसँग धन मिल्छ मन मिल्दैन है कसैसँग मन मिल्छ कसैसँग धन मिल्दैन धन ठुलो कि मन ठुलो होला भनिदिनुहोस् त यो गीतले साह्रै चर्चा पाएको थियो तपाईँको विचारमा के हो धन ठुलो कि मन ठुलो दुवै इक्वेल नै छ भन्नु पैसा होइन पैसा किन यति धेरै आवश्यक छ जीवनमा इन्दिर जे गर्नु पर्यो पैसा नै अगाडि आउँछ होइन एकदमै तपाईँदेखि क्रेजी मान्छे छ तपाईँ बिना राख्न सक्दैन तपाईँलाई दुःख सुखमा साथ दिन्छ अत्याधिक रूपमा माया गर्छ होइन कोही त्यस्तो व्यक्ति छ र त्यसो भए तपाईँले उहाँको प्रस्तावलाई स्वीकार हुनु भने थाहा भयो किनकि उहाँ गरिब हुनुहुन्छ है मैले गरेँ भनेर त्यस्तो भन्नु तर पछिको दिनमा उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यस्तो खालको मान्छे पनि मैले हेर्छु गर्न सक्ने खालको मान्छे त हुनु पर्यो र सपोर्ट गर्ने खालको भयो भने पैसा भन्ने कुरा त मिहिनेत हो मिहिनेत गरेपछि कमाउन सक्छ त्यसो भए हजुरलाई एकदमै माया गर् एकदमै सपोर्ट गर्नुहुन्छ तपाईँको इच्छा समय पनि रोक्नुहुन्न तपाईँको गीत सङ्गीतमा एकदमै लगानी लगाइदिनुहुन्छ तपाईँलाई चाहेको लाउन खुवाउन भौतिक रूपमा सबै कुरा पुऱ्याइदिनुहुन्छ तर उहाँले तपाईँलाई समय दिनुहुन्न उहाँ अरूहरूसँग हेर्नुहुन्छ त्यस्तो भए हुन्छ त्यस्तो चाहिँ हुँदैन त्यस्तो कहाँ हुन्छ त्यो त हुनु भएन नि फुल्ली सपोर्ट त गर्नुपर्छ सपोर्ट गर्ने अनि अरूहरूसँग हेर्नु त कहाँ भयो त्यस्तो हुँदै भएन आफ्नो मान्छे नै भएन त्यो त है रिटायर लड्नु त गाह्रो हुन्छ नि इन्दिराको जो कसै लक्कलाई माथि पढ्न सक्छ हजुरलाई लाग्छ म त्यो लक्की केटी हो मलाई माया पनि पुग्छ मलाई धन पनि पुग्छ भन्नु माया पनि चाहिन्छ होइन धन भन्ने कुरा बरु दुवै मिलेर कमाउन सकिएर भोलिको दिनमा कमाउने पनि कुरा हुन्छ मन चाहिँ हुनुपर्छ सबैभन्दा ठुलो कुरो सपोर्ट गर्नुपर्छ सपोर्ट गर्नुपर्छ कहिले कहिले घरमा आमा बुवाले भन्नुहुन्न अब गीत सङ्गीतमा कति खर्च हुन्छ एउटा भिडियो तयार गर्नुको लागि यत्रो लगानी लगाइरहेको छ भयो भयो छोड्दियो इन्दिरा अब उमेर पनि भयो बिहान गर्नु बस्नुपर्छ अब भन्नुहुन्न के अब तपाईँ सन्तुष्टि हुनुहुन्छ तपाईँको गीतबाट तपाईँलाई खर्च गरेको भयो सबै कसरी आउँछ के आइरहेको त्यो खर्च त उठेको छैन अहिलेसम्म होइन मलाई केही न केही अब पहिलादेखिको बच्चैदेखिको हुन्छ नि एउटा रहर पुरा गर्नु पनि ठुलो कुरा मान्छेहरू
अब गर्न त गरिरहेको हुन्छ नि तर आफ्नो रहर पुरा नभएसम्म त जिन्दगीको अर्थ पनि खासै रहँदैन कि हजुर. त्यो भएर मैले केही मात्रामा भए पनि रहर पुरा गर्ने पुरा गर्न सकेँ आफ्नै क्षमताले भन्छु म त्यो चाहिँ गभर्मेन्टका साथ पनि भन्छु त्यो चाहिँ मैले आफूले सङ्घर्ष गरेरै भएको हो अनि मलाई पहिला चाहिँ सपोर्ट गर्ने चाहिँ कोही पनि हुनुहुन्थेन गर है तैँले गर्नुपर्छ भनेर सपोर्ट गर्ने खर्च गरिदिने त्यस्तो खालको मान्छे कोही पनि हुनुहुन्थेन अहिले चाहिँ सबै हुनुहुन्छ अहिले चाहिँ एकदमै त्यो चाहिँ हुनुहुन्छ त्यो त म भन्छु नि यदि हुन्थ्यो त अझै पहिले पनि प्राथमिकता दिनु तपाईँ सङ्गीत क्षेत्रमा तपाईँको इच्छा चाहना पुरा भइरहेका छन् त्यसैमा तपाईँ धेरै कति स्वर्गकाहरू स्टेज चढ्न पाइराख्नु भएको हुँदैन स्वर गला कला नभएका यत्तिकै स्टेजलाई तताउने व्यक्तिहरू हामी स्टेजमा सांस्कृतिक कार्यक्रममा देखिरहेका हुन्छौँ यसमा किन यस्तो हुन्छ यो के हो यो एउटा कुराले म बिजी पनि हुन्छु जति ठाउँ बोलाउनुहुन्छ त्यति ठाउँमा म जान पनि पाएको छैन धेरै ठाउँमा के हुन्छ भने म त्यति धेरै स्टेज तताउन सक्दिनँ किनकि म त्यति धेरै अनुभव पनि छैन हजुर र उचाल्न सक्ने भर्खरै पुरै अनुभव लिएर त कोही आउँदैन सिक्दैछु म सबै जान्ने भएर आएको छु मैले भन्दिनँ कला छ तर त्यसलाई मिहिनेतको साथ अगाडि लानु चाहिँ धेरै टाइम लाग्छ र अगाडि धेरै जति मिहिनेत गरौँ भने त्यति खालको समय पनि छैन मलाई त्यो भएर पनि धेरै कार्यक्रममा देखिन्न धेरैले भन्नुहुन्छ स्वर मन पराइदिनुहुन्छ मलाई मेरो स्वर राम्रो भनिदिनुहुन्छ मलाई त्यसै नै खुसी छ हेर्नुहोस् राज छेत्रीजी हुनुहुन्छ यति बेला टक्क मेसेज भर्खरै आएको छ होइन हेर्नु भएको छ नि है राज म वाचन गर्छु तपाईँको मिठो कमेन्ट उहाँ हुनुहुन्छ आकाश कि परी हजुरलाई कि है आकाश कि परी धरतीमा झरी मलाई देखेर मिस नेपाल नै छक्क परी अरे र हामी यो विषयमा मिठो आवाज सुन्छौँ फेरि फेरि पनि गाउने अब चाहिँ कुन गीत गाउँ इन्दिरा अक्षर एक्लै गुनगुनाउने गीत कुन हो एकदमै अत्यधिक रूपमा मनपर्ने आफैलाई आफ्नै पनि या अरूको पनि अरूको पनि गाउँछु म आफ्नो मात्रै गाउने त कहाँ हो र होइन धेरैको गीत गाउँछु नगाउने होइन अहिले चाहिँ मलाई चाहिँ अलि लामो लामो गीतहरू मनपर्छ गाउनुलाई शरद पाण्डेजी हुनुहुन्छ मायाभन्दा विश्वास ठुलो अनि त्यही विश्वासमा बाँधिएर एकअर्कालाई साथ र सपोर्ट भयो भने जिन्दगी सधैँ रङ्गीन हुन्छ राइट एकदमै तपाईँले धेरै जान्नुभएको छ मलाई त्यही थाहा छ धेरै लेख्न जानुभएको भाषा नै मैले देखेपछि चिनिहाल्छु उहाँ एकदमै हुन्छ नि यसो सोचे साहित्यिक व्यक्ति हुनुहुन्छ जस्तो मलाई लाग्यो किनकि म यो टाइपको मिठो वर्ड युज गर्नुभएको छ यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु एकदमै अबको क्रममा पनि म गीत त्यही गाउँछु मायाले खाना दिन परेले नै मैले सुरुमै गाएको गीत होइन फेरि पनि एक टुक्का त्यही गीत नै गाउँछु हे फेरिन्छ म नगए से भैसा फेरिन्छ म नगए से भैसा सकिन तिमीलाई चिन्न परेलाई सकिन तिमीलाई चिन्न परेलाई बाँचुन्जेलसम्म चाहिन्छ पैसा बाँचुन्जेलसम्म चाहिन्छ पैसा मायाले खाना दिन्न परेलाई मायाले खाना दिन्न परेलाई मायाले खाना दिन्न परेलाई कि त सत्य कुरा हामीले माया के अरे माया मात्रै भएर पुग्छ माया मात्रै भएर पुग्छ भनेर हुन्छ भन्न तर जब बिहे हुन्छ ल होला मायाले पुग्ला एकअर्कामा अब बच्चा हुन्छ त्यो बच्चाले मामु यो किनिदिनु न बाबा यो किनिदिनु न भन्दाखेरि त किन्न नसक्दाको अवस्था अर्को बच्चालाई जस्तै पुऱ्याउन नसक्दाको अवस्थामा मायाले केही गर्यो त किनकि मन कति रुन्छ भनेपछि पैसा अनि माया दुवै जीवनमा एकदमै आवश्यक छ दुई मध्ये एक पनि कमी हुन्छ भने त्यो लाइफ सेट डगमगाउँछ होइन त्यति त सत्य कुरा जसले जति नै आफू राम्रो बन्नको लागि माया मात्रै भएर पुग्छ भने पनि यो चाहिँ प्रेरणाले पनि मान्दैन बिरामी छौँ हामी बिरामी भइरहेछ रोग लाग्छ अब पैसा छैन बाँच्न सकिरहेको छैन भनेको म तिमीलाई माया गर्छु लौ न भनेर यहाँ चार्टर मात्रै हुन्छ र होइन पऱ्यो नि होइन भोक लागिरहेछ खानु मन लागिरहेछ खानाले चामलै छैन माया नै पुग्यो र पुगेन नि त राइट राइट पोइन्ट तपाईँको र हामी तपाईँसँग जोडिने क्रममा अहिलेसम्म कतिको डेटमा जानुहुन्छ
कि घरमै फोनमै मात्रै? नै, डेटिङ त म खासै जाँदिन. नै जाँदिन. झुट या राइट हो यो? एकदम राइट. राइट हो है. लभ म्यारेज मनपर्छ या एरेन्ज? अब यस्तो हो, लभ म्यारेज पनि एरेन्जमै, लभ भए पनि मागेर सबैको सल्लाहले गर्नुपर्छ जस्तो लाग्छ. एकदमै एरेन्ज भयो भने पनि अब पहिला चाहिँ सबै सहमति हुनु पर्यो. यहाँलाई आफू जस्तै आफ्नै लेभलको होइन अग्रजलाई सबैले रुचाउँछन् त स्वाभाविक कुरा हो. एकदमै अहिले केही बुटुलकै तपाईँकै आफ्नै लेभलको तपाईँ बाहेक अन्य गायिकाको मनपर्छ? मलाई सबै गायिका मनपर्छ. एउटा एउटा भन्नुपर्दा बुटोलको भन्नुभयो है. अब बुटोलको अब मेरो नजिकको बहिनी हो, एमुना बहिनीलाई एकदम उसलाई माया गर्छु है. उसलाई अब एकदमै राम्रो पनि छ. अनि गायकमा गायक हुनुहुन्छ, गायकहरू त धेरै हुनुहुन्छ होइन. त्यसमा पनि नारायण विविदाई हुनुहुन्छ, विष्णु शिर्पाली हुनुहुन्छ सिस्टर है, उहाँ पनि एकदम मनपर्छ. सिलो दिदीहरू हुनुहुन्छ, उहाँहरू सबै जति जति इन्दिरा एकदमै राम्री छ. घरमा कस्तो खालको छोरी छ? खाना पकाउन, घर सफा राख्न, आफू मात्रै राम्री भएर चिटिक्क भएर हिँड्न मात्रै हो कि त्यस्तै चिटिक्क चाहिँ घरको वातावरण पनि छ या छैन? मैले टाइम भ्याएसम्म मैले फोहोर चाहिँ गर्नु गर्दिनँ है. एकदमै सफा गरेर बस्नुपर्छ भन्ने मलाई हुन्छ. फोहोर कसैले गर्यो भने पनि एकदमै ज्याउ लाग्छ है. एउटा नारीको चाहिँ सफा सुग लक्षण पो हो पनि भनिन्छ. जस्तै कोही कस्तो खालको व्यक्तिहरू हुन्छन् भने धेरै सबै नारी त एउटा हुँदैन. कोही कोही चाहिँ आफू एकदमै राम्री भएर हिँड्नुपर्ने घर गयो भने चाहिँ पानी खान मन पनि नलाग्ने अवस्था हामी आफूले देखिरहेको. मलाई कस्तो लाग्छ भने आफ्नो बस्ने घर र आफूमा परस्पर सम्बन्ध हुन्छ. बाहिर अफिसबाट गएर घरमा छक्क सफा छ भने त्यहाँ पल्टिँदा पनि, त्यहाँ पकाएर चिया पिउँदा पनि त्यो आधा टेन्सन दूर हुन्छ कि. लथालिथिङ यताउता छ, फोरो छ भने तनाव हुन्छ, चिचिन्छ. त्यही भएर नारीको एउटा लक्षण भनेको सफा सुग्घर घरलाई घर जस्तो बनाउने पनि हो जस्तो मलाई लाग्छ. स्वयं म प्रेरणालाई पनि एकदमै सक्दिनँ र मान्छेले भ्याइदिन नभ्याएर हो भन्छन्. जब मान्छेलाई सफा चाहिन्छ भने बिहान छिटो उठेर भए पनि, राति नसुतेर भए पनि त्यो सफा गर्ने काम चाहिँ गरेकै हुन्छ होइन. र बाहना मात्रै हो जुन नारीलाई त्यो सफा सुग्घरप्रति त्यति ध्यान जाँदैन. त्यस्तो तपाईँ हुनुहुन्न नि? म छैन, एकदमै मैले भ्याएसम्म मैले नभ्याएर फोरो गर्छु भन्दिनँ. मैले सकेसम्म त्यो देख्न लायक चाहिँ बनाएर हिँड्नुपर्छ है. एकदमै यहाँ सरजीले लेख्नु भएको छ मेरो लागि मुक्त गरे है, पढ्नुहोस् त. कृष्ण राज हुन्छ, आई लभ यु रे हजुर. शरद पाण्डेजीको पढ्छु है. दास जहाँ स्वच्छ प्यार हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ. दिनहरू रङ्गीन हुन्छन् अनि रात पनि खास हुन्छ. आँखाले कहाँ देखु भन्छ, मनले कहाँ भेटु भन्छ. जति देखे पनि जति भेटे पनि अझ देख्ने आस हुन्छ. पाण्डेजी हुनुहुन्छ, इन्द्रजीको लागि एउटा मुक्त खै भन्नुभएको छ. थ्याङ्क यू यहाँलाई यो मिठो मुक्तको लागि. जहाँ सच्च प्यार हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ. जहाँ सच्च प्यार हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ. कता गयो यो मिठो भावना होइन. दिनहरू रङ्गीन हुन्छन् अनि रात पनि खास हुन्छ. अरे वा, आँखाले कहाँ देखु भन्छ, मनले कहाँ भेटु भन्छ. आँखाले कहाँ देखु भन्छ, मनले कहाँ भेटु भन्छ. जति देखे पनि जति भेटे पनि अझ देख्ने आस हुन्छ, अझ देख्ने आस हुन्छ. थ्याङ्क यू सो मच मिठो पाण्डेजी होइन. एकदमै मिठो आस गर्नुभयो. कसम यो हुन्छ नि, यो माया भनेको एकदमै कहिल्यै पनि नगाइने प्यास हो. जुन मायामा तपाईँ गहिनु भएको छ त्यो मायालाई हामी छलङ बुझिरहेका छौँ तपाईँ कस्तो खालको व्यक्ति हो भनेर. स्वयं प्रेरणा पनि अनि इन्दिरा पनि होइन. त्यस गरी हामीसँग हुनुहुन्छ राज अतिथि अर्घाचीबाट हुनुहुन्छ. माया भनेको त आफ्नो मान्छेलाई खोजी गरोस्, हल्का चासो गरोस्, हल्का अरूसँग बोल्दा हाँस्दा इच्छा हुन्छ, हुन्छ. माया छैन भने त अब तपाईँसँग हामी जेनेस हुने आवश्यकै छैन, किनकि माया त छ अर्कै टाइपको माया. माया धेरै फरक फरक हुन्छ. आमालाई गर्ने माया, दाजुभाइलाई गर्ने माया, छरछिमलाई गर्ने माया. तर अलिकति कता कता डाहारिस होस् कस्तो मिठो पनि यहाँलाई धन्यवाद दिन चाहन्छु. मिठो यो मिठो मिठो कस्तो जाने बेलामा झन् मिठो मिठो कुराहरू लेख्नु भएको छ. यो मिठो मिठो
भावनाको लागि यहाँलाई विशेष विशेष धन्यवाद र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ अब र जाँदा जाँदै तपाईँको प्रिय दर्शक मान्नुको लागि प्रिय श्रोता मान्नुको लागि तपाईँको फ्यान्सको लागि के भन्ने इन्दिराले एकदमै माया गरिदिनु भएको छ यसपालिको कोरियन साडीलाई एकदम माया गरिदिनु भएको छ त्यसै गरी मेरो अर्को दोस्रो एल्बम जुल्फी लर्काउँदैलाई पनि त्यत्तिकै माया गरिदिनु होला तपाईँहरूको माया जहिले नै अभावै हुन्छ हामीहरूलाई जति माया गर्नुहुन्छ त्यही मायाको आधारमा हामीलाई अगाडि बढ्ने नबढ्ने भने त्यहीबाटै हामीले यात्रा तय गर्छौँ भन्नुपर्छ होइन तपाईँहरूको माया नै माया बिना अगाडि बढ्न सकिँदैन जस्तो छ त्यस्तो सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला राम्रो र राम्रो नराम्रो र नराम्रो त्यो चाहिँ भन्नुपर्छ कहाँनिर सधैँ सबै जान्ने भएर कोही पनि अगाडि आउँदैन धेरै कुरा सिक्ने बाँकी छ तपाईँहरूको साथ र सपोर्ट भयो भने अवश्य भने सिक्ने अवसर पनि पाउने नै छु त्यही नै भन्न चाहन्छु त्यही नै भन्न चाहन्छु एकदम महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु तपाईँको आवाजमा अझै निखारता आओस् र तपाईँको रूप यति राम्रो छ अझै त्यो रूपको यो गढलाई चाहे त्यो उमेर अनुसार नढल्काइदियोस् भन्ने पनि कामना गर्न चाहन्छु जहिले यस्तै धेरै एज हुँदा पनि यस्तै देख्न पाऊँ हामी र सँगै चाहिँ यो नारीहरूको महान चाड तालिका तिजको धेरै धेरै विशेष विशेष शुभकामना यति धेरै व्यस्त हुनु कि तपाईँ लगन लगाएको सबै पैसाहरू पूर्ति हुन् यस्तो झर्न भन्नु खोजेको एकदमै थ्याङ्क यू यहाँसम्म आउन मलाई अवसर दिनुभएकोमा स्कट नेपाल परिवार अनि रेडियो समावेशी परिवार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यो अवसर फेरि फेरि पनि पाइरहेको भन्न चाहन्छु र हजुरले एउटा गीत सोचेर बस्नुहोस् जाँदा जाँदा हामी तपाईँको मिठो आवाज सुन्छौँ त्योभन्दा अगाडि हामी यहाँ मासमा फिदा हुन्छौँ यतिजेलसम्म हामीलाई 85 MHz रेडियो समावेशीबाट सुनेर साथ दिने तमाम श्रोता मानवहरूलाई धन्यवाद दिन चाहन्छौँ र नेपालकै सुन्दर नगरी पुलबाट रहेको थियो www.radiosamaveshi.com.nbbाट हामी संसारीभरि तपाईँको सुन्दर ध्वनि तरङ्गमा गुन्जिरहेका थियौँ त्यसै गरी हामी युकेबाट सञ्चालित पेस रहेको छ skirtnepal.com पनि तपाईँको सुन्दर नयनमा हामी तिनजनासम्म अडिएका थियौँ र कलाकारको कलालाई लाइक गरेर मिठो मिठो कमेन्ट गरेर सेयर गरिदिनु भएको छ भन्ने आशाका साथ यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु एमसिरबाट साथ दिने मायालु बहिनी अनिताजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु जसले गर्दा हामी तपाईँ मार्चमा पुग्न सकेका थियौँ त्यसै गरी टिका सरलाई त्यसै गरी मिलम सरलाई अनि सम्पूर्ण दर्शक मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु फेरि म प्रेरणा प्रस्तुत तपाईँकी प्रेरणा केसी आगामी दिनमा अगस्त सम्मान अनुसार प्रसाद कार्यक्रम नमस्ते बुट लिएर आउने बाचा राख्दै अहिले पनि हामी तपाईँको सुन्दर ध्वनि तरङ्गबाट सुन्दर चाहे तपाईँको आँखाबाट अलिकति टाढा हुन चाहन्छु उहाँको मिठो यो मिठो आवाजबाट धन्यवाद ल लास्टमा पनि कोरियन साडीकै एक टुक्का गाउँछु अनि बिदा हुन्छु है त डालीमा बसे कहिले गीत गाउँछिन् त्यो पारी बनेमा सानोको माया यो मुटुभित्र सम्झना मनैमा डालीमा बसे कहिले गीत गाउँछिन् त्यो पारी बनेमा सानोको माया यो मोटो भित्र सम्झना मनैमा है रे लैमा तिजैको मेलैमा नाचौँ सँगै भेट भएको बेलैमा है रे लैमा तिजैको मेलैमा नाचौँ सँगै भेट भएको बेलैमा है नाचौँ सँगै ओइ भेट भएको बेलैमा हस्त नमस्ते नमस्ते धन्यवाद नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।